कुनै पनि नागरिकको जीवनसँग खेलवाड गर्ने अधिकार राज्यलाई छैन। उहाँ चाहिँ एउटा असक्षम प्रधानमन्त्री हो या चाहिँ एउटा भ्रष्ट व्यक्ति हो जसले गर्दाखेरि उहाँ सबैलाई चाहिँ प्रोटेक्सन दिँदै हुनुहुन्छ। नेपाल त एउटा डेट ट्र्यापमा एउटा ऋणको पासोमा फँसिसक्यो। त्यो आँखामा धुलो झोक्नलाई त्यो बनाउनु भएन नि। अदालतसम्मै जाने तयारीमा चाहिँ मैले यो प्रक्रिया चालेको हुँ। बालुवाटारको जग्गा आफै बसेको जग्गा नै बेचिसक्यो त्यो पनि उहाँलाई थाहा छैन। ओलीको जय जयकार गरेपछि पद पनि पाइन्छ, पैसा नि पाइन्छ, सबै कुरा चाहिँ सुनिश्चित हुन्छ, भ्रष्टाचार गर्न नि पाइन्छ। उहाँले के भन्नु होइन यो नक्सा सक्साको होइन म त यो भूभाग ल्याउँछु भनेर त्यो खालि एउटा पब्लिक कन्जम्सनको लागि बोल्नु हो। सांसद त के कुनै एउटा सामान्य नागरिकले पनि त्यो कुरा गर्नु हुँदैन। त्यो गम्भीर रूपमा आपत्तिजनक छ। यङ विद्यार्थीहरूलाई गिरफ्तार गर्दैछ, त्यो दमन समाधान होइन, सरकार सचिनु पर्यो। अब आज चाहिँ आन्दोलनकारीहरू सबै भाडाका मान्छे हुन्, यी चाहिँ किनिएका मान्छे हुन्, कसले सञ्चालित गर्न सक्छ? ओलीजी त्यत्रो राष्ट्रवादको नारा दिएर उहाँ सत्तामा आउनुभयो, तर उहाँले कुनै एउटा फलोअप एक्सन लिनुभयो? बाजी ठोकेर भन्छु, उहाँले हामीले घोषणापत्रमा के भनेको थियौँ अफेन्ड सोध्नुभयो भने भन्न सक्दैन, बिर्सिसक्नुभयो। त्योसँग कुनै मतलबै छैन। हिजो जनतासँग के प्रमिस गरियो त्योसँग केही पनि मतलब छैन। दिस इज ए प्राइमा फेसी एभिडेन्स अफ करप्सन। राजनीतिमा यदि कमिटमेन्ट छैन, इमान्दारिता छैन भने त्यो खोक्रो चाहिँ के छैन, नाराले केही पनि गर्दैन। प्रधानमन्त्रीले आफैले गएर चाहिँ हिसाब राख्ने त होइन नि, अर्थमन्त्री गएर आफै हिसाब राख्ने, गृहमन्त्रीले गएर आफै हिसाब राख्ने होइन। दिउँसोलाई ओलीले भन्नुभयो यो रात परिसक्यो हेर है भन्यो भने भक्तहरूले के गर्छन्? हो रात त परेको त तारा पनि देखिन्छ आकाशमा, जुन पनि उदाएको छ, टहट उदाएको छ। उहाँ चाहिँ के छैन लिम्पुवाधुराको नक्सा नेपालमा थियो कि थिएन भन्ने नै पनि थाहा। अब आज चाहिँ के छैन सेनालाई अगाडि सारेर अर्बौं रुपियाँको चाहिँ के छैन भ्रष्टाचार हुँदैछ। सेनाको काम चाहिँ के छैन बर्डर सेक्युरिटी हो, उसको काम भनेको चाहिँ के छैन यो ठेकापट्टा गर्ने होइन। हरेक भ्रष्टाचारीहरू त्यो जनताको दुश्मन हो, त्यो अदण्डित रहनु हुँदैन। यो सिरियस क्राइम हो र यो चाहिँ नेसनको लागि एउटा क्यान्सर हो। 10 अरब रुपियाँ भनेकोमा अहिले 8.5 अरब पनि छैन। संसारभरि आक्रान्त छ यो महामारीबाट, त्यसमा कसैले विदेशी सहायता दिनेवाला छैन। यो भूकम्पको जस्तो होइन। हार्दिक स्वागत छ। धन्यवाद। करिब 3 महिना हुन थाल्यो लकडाउनमै छौँ हामी। यो लकडाउनभन्दा अगाडि एउटा अन्तर्वार्तामा तपाईँ र मेरो भेट भएको थियो। त्यसपछि 3 महिनापछि पहिलोपटक अन्तर्वार्ता गर्दैछौँ। तपाईँको लकडाउन डायरी चाहिँ यो 3 महिनाको लकडाउन डायरी कसरी व्यतीत गर्नुभयो? हुन त तपाईँ एउटा कानुनविद, लकडाउनका बीच पनि धेरै मुद्दाहरूमा तपाईँ हिँडेको देखियो। तपाईँले त्यो लकडाउन डायरी चाहिँ कसरी व्यतीत गर्नुभयो? अब खासै सुरुको 1-2 हप्ता चाहिँ अब कम्प्लिट घरमै बसियो। हजुर। र लकडाउन पनि अब कडै थियो। अब बाहिर खास कुनै काम पनि थिएन जानुपर्ने। र त्यसपछि के हो भने अब इस्युजहरू आउन थाल्यो। त्यसपछि अब मिडियाले पनि खोज्न थाल्यो। अनि सुरुको केही समय चाहिँ अब स्टुडियोमा पनि गइयो, स्टुडियोमा गएर पनि इन्टरभ्यू दिएँ। पछि चाहिँ अब हाम्रो पत्रकारहरू पनि अलिक उहाँहरूमा पनि क्रिएटिभिटी चाहिँ रहेछ। उहाँले के गर्नु टेक्नोलोजीलाई पनि प्रयोग गर्नु हो र जुम मार्फत पनि उहाँले धेरै इन्टरभ्यूहरू दियो। त्यसपछि अब धेरै मिडियाको साथीहरू त यसरी आज तपाईँ आउनुभयो जस्तै घरमै आएर पनि रेकर्ड गर्नुभयो। त्यसपछि के हो भने कोर्टमा पनि अब धेरै केसहरू खास गरेर सार्वजनिक सरोकारका विवादहरूमा उपस्थित भइयो। केही मैले आफैले पनि दायर गरेँ सर्वोच्च अदालतमा। केही चाहिँ अब अरू साथीहरूले दायर गर्नुभएको यो सार्वजनिक सरोकारको मुद्दाहरू म चाहिँ एउटा एज ए लयर चाहिँ के छैन एपियर गरेँ, त्यसमा चाहिँ आर्गुमेन्ट गरेँ। त्यसले पनि अब धेरै व्यस्त राख्यो। र गर्दाखेरि के हो भने खास अब अहिले धेरै चाहिँ म फुर्सदमा भइनँ, वास्तवमा बिजी नै भएँ। अब लकडाउन भए पनि अब अदालती कामले पनि बाहिर निस्किरहनु पर्ने कुरा आयो। अब घरमै हुँदाखेरि पनि अब मिडियाका साथीहरू अब दिनु एउटा दुईटा एक दिन त कस्तो भने 4-5वटा मिडियालाई एकै दिनमा पनि गरियो। हजुर। गर्दाखेरि त्यो स्केड्युल चाहिँ मेरो एकदम फुल नै भयो, एकदम हेक्टिकै भयो। त्यसरी चाहिँ ढुक्कसँग घरमा चाहिँ बस्न पनि पाएको छैन र घरमा बसेको दिन पनि अब सक्रिय नै भयो। घरबाटै जुम मिटिङ, जुम इन्टरभ्यू, फेरि घरमै यो मिडिया कन्भर्सेसन। त्यसकारण के हो भने अब बिजी नै भएँ। अब ठिक छ, अब म मूल प्रसङ्ग, मुख्य प्रसङ्गमा प्रवेश गर्छु। हजुर। यति बेला सरकार विरुद्ध आन्दोलन भएको छ। त्यो आन्दोलनको पाटोमा त म आउँछु नै। त्योभन्दा अगाडि त्यो आन्दोलनको पाटोसँग दिनेश त्रिपाठी पनि जोडिनु भएको छ। हजुर। तपाईँले केही दिन अगाडि सूचनाको हक अन्तर्गत सरकारले 10 अर्ब रुपैयाँ
कोरोनाको लागि खर्च गरेको सार्वजनिक भइसकेपछि चौतर्फी आलोचना भयो र दिनेश त्रिपाठीले कहाँ कसरी खर्च भयो भन्ने हिसाबले सूचना माग गर्नुभयो भनेर सञ्चार माध्यमहरूमा तपाईँको फेसबुकमा हामीले त्यो देख्यौँ। त्यो वास्तविकता के थियो दिनेशजी? तपाईँले गर्न खोज्या, तपाईँले थाहा पाउन खोज्या र जनतालाई दिन खोजेको मेसेज चाहिँ के हो? अब यो के हो भने अब यो कोरोना अब यो एउटा महासङ्कट आयो, नेपाललाई पनि यसले आफ्नो चपेटमा लियो, आफ्नो चपेटामा लिँदै गएको देखियो। र अब सरकारको एउटा प्रमुख दायित्व के हो भने एउटा फुल प्रुफ स्ट्र्याटेजी सरकारको तर्फबाट चाहिन्थ्यो, जसले यो कोरोनाको महामारीलाई एउटा सम्बोधन गरेर नागरिकहरूको स्वास्थ्य रक्षा गर्नुपर्ने, जो यो दैनिक ज्यालादारीमा भएका गरिबीको रेखामुनि रहेको जुन जनसङ्ख्या छ त्यसलाई एउटा सम्बोधन गर्ने, एउटा राहत प्याकेजहरू ल्याउनु पर्ने त्यो राज्यको चाहिँ दायित्व थियो। तर हामीले ग्राउन्डमा केही पनि भइरहेको देखेका थिएनौँ। कहीँ पनि राज्यको एउटा उपस्थिति, राज्यको प्रेजेन्स भन्ने देखिएको थिएन। जबकि राज्य एउटा लोकतान्त्रिक समाजमा राज्य भनेको नागरिकहरूको अभिभावक हो, नागरिकहरूको सुरक्षा गर्ने, रक्षा गर्ने। त्यसमा पनि हाम्रो एउटा डेमोक्रेटिक कन्स्टिट्युसन छ, त्यसमा फन्डामेन्टल राइट्सको एउटा लामो सूची छ, जसमा जीवनको अधिकार छ, जसमा स्वास्थ्यको अधिकारलाई पनि फन्डामेन्टल राइट्सको रूपमा इन्स्योर गरेको छ, जसमा सामाजिक सुरक्षाको अधिकारलाई पनि फन्डामेन्टल राइट्सको रूपमा सुनिश्चित गरेको छ संविधानले, जीवनको अधिकारलाई फन्डामेन्टल राइट्सको रूपमा सुनिश्चित गरेको छ। तर अब राज्यको कहीँ त्यहाँ उपस्थिति देखिँदैन। राज्यले कसैलाई सामाजिक सुरक्षा पनि प्रदान गरेको देखिएन। सुरुमा केही राहतहरू बाँडेको जस्तो भयो, तर वास्तवमा भन्ने हो भने त्यो एकदमै न्यून थियो र जम्मा 4 केजी चामलहरू केही खास पीडितहरूले पाउँदा पनि पाएनन्। त्यो चाहिँ त्यसमा चाहिँ पार्टीकै कार्यकर्ताहरू, अलिकति हालिमुहाली भएका व्यक्तिहरूले नै पाए, जसले गर्दाखेरि एउटा नेपाली इतिहासमा एउटा हामीले ठुलो ह्युमन ट्रेजेडी हेऱ्यौँ कि मान्छे सैकडौँ किलोमिटरको यात्रामा बालबालिकाहरू साथमा लिएर, गर्भवती महिलाहरू भोको प्यासो भएर एउटा हिँडे, काठमाडौँबाट हिँडेर कोही डडेलधुरा पुगे, कोही इलाम पुगे। त्यो चाहिँ हामीले देख्यौँ। बाटोमा खाना पनि छैन, केही पनि छैन। तर राज्यको त्यहाँ चाहिँ प्रेजेन्स देखिएन। बरु चाहिँ के छ भने केही मनकारी व्यक्तिहरू, परोपकारी व्यक्तिहरू, बरु उनीहरू सामने आए, तर राज्यको चाहिँ प्रेजेन्स कहीँ पनि देखिएन। अब अहिले त्यसपछि आएर हामीले के देख्यौँ भने सुरुमा राज्यले के भन्यो भने प्रधानमन्त्रीजीले नै भन्नुभयो 70 करोडको हामीले राहत बाँड्यौँ। त्यो 70 करोडको राहत बाँड्दा पनि हामी आश्चर्य परेका थियौँ कि 70 करोडको राहत बाँडेको भनियो, त्यो राहत कहाँ गयो त, कसले पायो भनेर हामी एउटा आश्चर्य परिरहेकै थियौँ। त्यसपछि केही दिनमा चाहिँ सरकारको तर्फबाट के सार्वजनिक गरियो भने कि यो कोरोना महामारीको नियन्त्रणमा, रोकथाममा 10 अरब रुपैयाँ खर्च भयो। अब 10 अरब रुपैयाँ खर्च गर्दाखेरि त सबैले जिब्रो टोके, सबै चाहिँ के छ भने अचम्भित भए। यत्रो चाहिँ के छ भने ब्रह्मलुट। आज हामी राज्यको प्रेजेन्स कहीँ पनि देखिँदैनौँ। आज राज्यले क्वारेन्टाइन बनाएको भनेको जम्मै त्यो स्कुलमा बाख्राको खोर जस्तो छ, न त्यहाँ न्यूनतम सुविधाहरू, क्वारेन्टाइनमै मान्छे मर्न थाल्यो। क्वारेन्टाइनबाटले नै यो समुदायले एउटा जोखिममा पार्न थाल्यो, किनभने त्यहाँ नै एउटा कोरोनाको ब्रिडिङ ग्राउन्ड जस्तो भयो। त्यो भौतिक पूर्वाधार केही पनि छैन, खानेपानी पनि छैन, आधारभूत मेडिसिन्सहरू, एउटा पौष्टिक खानेकुराहरू, किनभने इम्युनिटीहरू बढाउने टोयलेट र खानेपानीकै व्यवस्था छैन, केही पनि छैन। र अब त्यहाँ कुनै सामाजिक दूरी पनि कायम गरिएको छैन। एउटा सानो सानो कोठामा त्यहाँ मान्छेहरू कुचिएको छ। अब कति त हामीले देख्यौँ कि यो चौरमै एउटा पाठशाल गाडेर त्यतिकै राखेको पनि हामीले देख्यौँ। एउटा बेन्चमा सुतिरहेको देख्यौँ। खानेकुराको चाहिँ स्तरहीन खानेकुराहरू त्यहाँ प्रदान गरेको देख्यौँ। त्यसपछि हामीले हेऱ्यौँ अब टेस्टिङ चाहिँ एकदमै कम, न्यून टेस्टिङ भएको छ। पछिल्लो समयमा त सर्वसाधारणको टेस्टिङै नगर्ने, पिसिआर भिआइपीको मात्रै गर्ने भन्ने कुराहरू पनि सार्वजनिक। एक्ज्याक्टली। त्यस कारण के छ भने अब टेस्टिङ पनि एकदमै न्यून मात्रामा भएको छ। भन्दाखेरि अब कसैलाई चाहिँ कुनै जस्तो सर्वोच्च अदालतले पनि धेरै मुद्दाहरूमा मैले आफै लयर भएको मुद्दामा अदालतले बोलेको छ कि सबैलाई सेनिटाइजर, मास्कहरू, यो आधारभूत मेडिसिन्सहरू सबैले प्रोभाइड गर भनेर अदालतले आदेश गरेको, तर त्यसको कुनै कहीँ कतै पालना भएको हामीले देखेनौँ। राज्यलाई सर्वोच्च अदालतले आदेश दियो कि यो अल्पत्र परेको नागरिकहरूलाई गन्तव्यमा पुर्याऊ। अहिले यसलाई कोरोना महामारीलाई एउटा अवसरको रूपमा, किनभने गाउँमा जो पुगेको पपुलेसन छ उनीहरूलाई सब्सिडाइज ढङ्गले बिउ बिजनहरू, यो इक्विपमेन्ट्सहरू, कृषि इक्विपमेन्ट्सहरू प्रदान गर।
ताकि उनीहरूलाई एउटा कृषि कार्यमा लाग्न सकुन् भनेर त्यो पनि आदेश गर्यो। त्यस्ता तमाम आदेशहरू सर्वोच्च अदालतले गर्यो, कहीँ कुनै कुराको पालना भएको छैन। अब अहिले आएर 10 अरब रुपैयाँ खर्च भयो भन्दाखेरि भनेपछि त उहाँहरूले यसलाई त यो भ्रष्टाचारको यो कोरोना महामारीलाई एउटा भ्रष्टाचारको एउटा स्वर्णकालको रूपमा पो उहाँहरूले स्थापित गर्नुभएको रहेछ। भ्रष्टाचार गर्ने, लुट गर्ने, ब्रह्मलुट गर्ने एउटा सुअवसरको रूपमा पो उहाँहरूले प्रयोग गर्नुभएको रहेछ। किनभने 10 अरब रुपैयाँ भनेको एउटा धेरै ठुलो रकम हो, यो चानचुने रकम होइन। त्यस कारण के छ भने अब एउटा नागरिकको नाताले मैले चुप लागेर बस्न मिल्दैन। नेपालको संविधानले सूचनाको हकलाई एउटा फन्डामेन्टल राइट्सको रूपमा, त्यसको धारा 27 तपाईँले हेर्नुभयो भने कुनै पनि सार्वजनिक विषयमा कुनै पनि नेपाली नागरिकले सूचना माग्न सक्छ र राज्यले त्यो सूचना लुकाउन पाउँदैन। एक त वास्तवमा राज्यले यो प्रोएक्टिभली नै राज्यले आफैले यो कुरा सार्वजनिक गर्नु पर्थ्यो। एउटा नागरिकले चाहिँ त्यहाँ दरखास्त लिएर जानुपर्ने अवस्था त्यो वास्तवमा, किनभने फुल ट्रान्सपेरेन्सी। एउटा कुरा के बुझ्नुपर्छ भने यो यत्रो महासङ्कटमा जबसम्म राज्यले नागरिकको विश्वास जित्न सक्दैन नि तबसम्म यो महामारीको हामी सामना गर्न सक्दैनौँ। यदि राज्य भ्रष्ट छ, अपारदर्शी ढङ्गले काम गरिरहेको छ भने यसले जनताको विश्वास गुमाउँछ। जनताको विश्वास गुमाउने सरकारले यो महामारीलाई सम्बोधन गर्न सक्दैन, यो सङ्कटको समाधान गर्न सक्दैन। त्यस कारण यसको पहिलो शर्त के हो भने राज्य चाहिँ इमान्दार हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, त्यहाँ सुशासन हुनु पर्यो, एउटा गभर्नेन्स हुनु पर्यो नि मिनिमम। तर अब 10,000 करोड रुपियाँ चाहिँ के छ भने स्पेन्ड भयो, केमा भयो भन्दाखेरि के छ भने एक त राज्यले आफैले प्रोएक्टिभली यो सूचना दिनु पर्थ्यो, त्यो नदिएकोले चाहिँ के छ भने मैले सूचना मागेको छु र मैले त्यसमा के भनेको छु भने कि अब अहिले हुन त अब हाम्रो निवेदनले गर्दा पनि हो, अब सडकको आन्दोलनले गर्दा आज मात्रै सार्वजनिक गर्यो, तर सार्वजनिक जुन गरेको 8.5 अर्बको त्यो पनि 10 अरब भन्यो। हेर्नुहोस् है, यहाँ सरकारको चाहिँ धोखाधडी एउटा प्रश्न देखिन्छ, एउटा बदनियत त्यहाँ नै प्रश्न देखिन्छ। 10 अरब रुपैयाँ भनेकोमा अहिले 8.5 अरब पनि छैन, 8 अरब समथिङ छ, 40 करोड 40 करोड पनि छैन, 39 करोडको मात्रै छ भन्दाखेरि अरूको त हिसाबै दिन सकेन। त्यो हिसाब दिएको हिसाब पनि कस्तो छ? तर पनि म के भन्छु भने जुन हिसाब दिएको छ त्यो हिसाब चाहिँ के छ भने त्यो कुनै काम त्यो जनताको आँखामा छारो हाल्ने कागजी भ्रम, त्यो छारो किन हालिएको छ भने किनभने मैले जस्तो आफ्नो निवेदनमा के भनेको छु, टोटल ब्रेकडाउन चाहियो। जस्तो सरकारले भन्यो औषधिमा 2 अरब, त्यसरी औषधिमा 2 अरब भनेर हुँदैन। प्रयोगशाला र के इन्फ्रास्ट्रक्चर बनाउन यति अरब भनेर त्यहाँ भनेको छ नि, फलाना मन्त्रालयले यति करोड फलाना भनेर जुन भनेको छ नि त्यसरी हुँदैन। कसरी खोज्नु? मैले भनेको के त्यसको टोटल ब्रेकडाउन चाहियो। अर्थात् जस्तो औषधि किनिएको छ भने कुन औषधि कति मात्रामा किनियो, त्यसको प्राइस के हो भने त्यो सार्वजनिक गर्नु पर्यो। जस्तो प्रयोगशाला बनाइयो, कतिवटा PCR मेसिनहरू किनियो, त्यो कतिवटा किट्स किनियो, कति खर्च भयो, त्यसको एउटा मेसिन किन्दाखेरि कति खर्च लाग्यो, PCR कतिवटा किट किनियो र त्यसको खर्च कति हो। त्यसपछि के छ भने यो इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि के इन्फ्रास्ट्रक्चर बनायो, कहाँ बनायो, कतिवटा क्वारेन्टाइन बनायो, प्रति क्वारेन्टाइन कति खर्च भयो, यो पुरा होल डिटेल दिनु पर्यो। क्वारेन्टाइनमा यति करोड भनेर हुँदैन। तर नि अब तपाईँले भने कतिवटा क्वारेन्टाइन बनाइयो, त्यसको स्तर के छ, मापदण्ड पुगेको छ कि छैन? मापदण्ड त कसैको पनि पुगेको छैन। सर्वोच्च अदालतले हामीले नै आदेश गरायौँ सर्वोच्च अदालतबाट कि WHO को मापदण्ड अनुसारको चाहिँ क्वारेन्टाइन बनाऊ। इभेन सरकारले आफैले पनि एउटा मापदण्ड बनाएको छ, तर त्यो मापदण्डको पालना गर्नु पर्यो नि। त्यो आँखामा धुलो झोक्नलाई त्यो बनाउनु भएन नि भन्दाखेरि के छ भने अब राज्यले चाहिँ के छ भने त्यसको डिटेल अहिले पनि बदमासी गरेको छ, अहिले पनि एउटा बदनियत देखिन्छ। अहिले 8 अरब 39 करोडको चाहिँ जुन चाहिँ विरोध दियो त्यो धोखाधडीपूर्ण छ। त्यो चाहिँ के छ भने यो जनता झुक्क्याउने यो चाहिँ यति अरब रक्षा मन्त्रालयलाई भनेर त्यो हुँदैन। अब नि यसको फुल डिटेल चाहियो र एउटा कुरा के हो भने जबसम्म यसको डिटेल आउँदैन वास्तवमा के हो भने यो कानुनी लडाइँ पनि जारी रहनुपर्छ र वास्तवमा यसको लागि हामीले जनदबाब पनि दिनुपर्छ। किनभने इच एन्ड एभ्री पेनी को हिसाब सरकारले दिनै पर्छ। एउटा भ्रष्ट सरकारलाई जनताले एफोर्ड गर्न सक्दैन। यत्रो क्राइसिसको बेलामा हामीलाई एक पेनीको मतलब छ। एक पेनी भनेको ठुलो कुरा हो। अब अहिलेको यो महासङ्कटको बेलामा संसारभरि आक्रान्त छ,
यो महामारीबाट, त्यसकारण कसैले विदेशी सहायता दिनेवाला छैन। यो भूकम्पको जस्तो होइन, भूकम्पको बेलामा त के नेपालमा मात्रै भूकम्प आएको थियो, सारा संसार चाहिँ ओरियो, तर अहिले कोही पनि ओरिनेवाला छैन, किनभने सबै आफ्नो समस्यामा छन्। त्यसकारण के छ भने अब अहिले हामीले देखिरहेको छौँ जुन बजेट आयो 500 अरब रुपैयाँ त के छ भने त्यो विदेशी ऋणबाट लिने भनिएको छ। जम्मा चाहिँ के छ भने 3 अरब रुपैयाँ मात्रै विकास खर्च छ, 9 अरब रुपैयाँ त के छ भने यो यस्तै प्रशासनिक खर्चको लागि भन्ने छुट्याइएको छ। भन्दाखेरि के छ भने नेपाल त एउटा डेट ट्र्यापमा, एउटा ऋणको पासोमा फँसिसक्यो र एउटा आर्थिक एउटा इकोनोमिक कोल्याप्सको अवस्थामा त्यसमाथि यस्तो भ्रष्टाचार त्यसमा पनि के छ भने अन टप अफ द्याट अब हामीले त वास्तवमा एकदमै किफायती ढङ्गले काम गर्नुपर्ने हो, एकदमै पारदर्शी मितव्ययी ढङ्गले हामीले काम गर्नुपर्ने बेलामा आज उहाँहरूले चाहिँ के छ भने व्यापक लुट खसोट गर्नुभएको छ। यही बेलामा चाहिँ उहाँहरूले चाहिँ करोडौँका गाडीहरू किन्ने, कार्पेट फेर्ने, जिम खाना बनाउने, अहिलेको प्रायोरिटी के हो? अहिले यहाँ चाहिँ मान्छेले एउटा सामान्य पिसिआर टेस्ट हुन सकेको छैन। सरकारले पिसिआर टेस्ट किट चाहिँ के छ भने इभेन क्वारेन्टाइनमा बसेकाहरूको पनि सर्पले टोकेर मान्छे मरिरहेको छ र क्वारेन्टाइनमा बसेको समेत चाहिँ के छ भने पिसिआर टेस्ट नगर्ने भन्ने, अर्कोतिर चाहिँ के छ संक्रमित भटाभट घर पठाइरहेछ र करोडौँ रुपियाँको चाहिँ एउटा अनुत्पादक खर्चमा खर्च गर्ने। अलिकति पनि हेर्नुहोस्, कसैले भन्ला 1.5 करोड रुपियाँ 1.5 करोड रुपियाँ ठुलो होइन, धेरै ठुलो रकम हो। 1.5 करोडले पनि त्यो कार्पेटको दामले, त्यो जिम खानाको दामले कतिवटा मानिसको जीवन चाहिँ त्यहाँ चाहिँ बच्न सकिन्छ, बचाउन सकिन्छ। त्यसकारण के छ भने इच एन्ड एभ्री पेनी इज इम्पोर्टेन्ट र यो बेलामा पनि उहाँहरूले चाहिँ त्यो फिजुल खर्ची उहाँहरूले चाहिँ रोक्नु भएको छैन, भ्रष्टाचार रोक्नु भएको छैन र वास्तवमा के छ भने उहाँहरू हरेक भ्रष्टाचारीहरू त्यो जनताको दुश्मन हो, हरेक भ्रष्टाचारीहरू त्यो राष्ट्रको दुश्मन हो, त्यो लोकतन्त्रको दुश्मन हो, त्यो संविधानको दुश्मन हो र त्यो जनताको दुश्मन। अब ठिक छ, त्यो कुरामा चाहिँ के छ भने हाम्रो सबैको चाहिँ एउटा जिरो टलरेन्स चाहिँ हुनुपर्छ। अब नि तपाईँले त्यो सूचना त माग गर्नुभयो, सरकारले एउटा झारा टार्नलाई आज चाहिँ 8.5 अर्ब 39 करोड त्यो तपाईँले पनि थाहा पाइसक्नुभयो। अब 35 दिनभित्र तपाईँले सूचना पाउनुपर्छ होइन, ढिलो भने 15 दिन हो, बढीमा 15 दिनमा तपाईँले आफूलाई चित्त बुझ्दो, जनतालाई चित्त बुझ्दो सूचना पाउनु भएन भने त्यसपछि तपाईँको उपचार के छ? त्यसपछि अब पुनरावेदन लाग्छ। तपाईँ फेरि सूचना केन्द्र आयोगमा जानु, सूचना आयोगमा म जान्छु। अब सूचना आयोगको पनि यदि सुनवाई भएन या त्यहाँ पनि सुनवाई भएन भने त्यसपछि अदालतमा जाने बाटो खुल्छ। त्यस कारण के छ भने मैले एउटा यो प्रक्रिया किनभने सुरु गर्नु कानुनले जुन तोकेको जुन प्रक्रिया हो अदालतसम्मै जाने तयारीमा चाहिँ मैले यो प्रक्रिया चालेको हुँ। त्यसकारण के छ भने ढिलो चाँडो उहाँहरूले यसको पाइको हिसाब दिनै पर्छ, इच एन्ड एभ्री पेनीको हिसाब दिनुपर्छ। यदि दिनु भएन भने के हुन्छ त्यहाँ? होइन, त्यो उहाँहरूको एउटा अदालतको आदेश पनि मान्नु भएन, सूचना आयोगको आदेश पनि मान्नु भएन भने त अब जनताले पनि त यसको मुकाबला गर्छ। तर तपाईँले पटक पटक यस्तो सरकार र त्यसपछि त के छ भने यो त एउटा भ्रष्टाचारको इस्यु भयो नि। सूचना लुकाउनुको मतलब के हो भने त्यहाँ व्यापक भ्रष्टाचार भएको छ। तपाईँले एउटा हिसाब दिन नसक्नुको मतलब के हो भने त्यहाँ धेरै ठुलो करप्सन भएको छ, त्यस कारण तपाईँ लुकाउनु भएको छ। दिस इज ए प्राइमा फेसी एभिडेन्स अफ करप्सन। यो एउटा भ्रष्टाचार भएको चाहिँ के छ भने एकदम सबैभन्दा प्रत्यक्ष प्रमाण हो। त्यस कारण के छ भने अब त्यो भ्रष्टाचारको विरुद्धमा फेरि अरू नै प्रक्रिया छ, त्यसपछि त्यसको पनि छानबिन होला। त्यस कारण के छ भने कुनै पनि भ्रष्टाचारी चाहिँ अदण्डित रहनु हुँदैन। भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरू चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे जोसुकै हुन्, त्यो अदण्डित रहनु हुँदैन। यो सिरियस क्राइम हो र यो चाहिँ नेसनको लागि एउटा क्यान्सर हो र यो यसले राष्ट्रलाई ध्वस्त गर्छ, तर यसले लोकतन्त्रलाई ध्वस्त गर्छ। तपाईँ प्रक्रियामा जाने तपाईँले पाइला चालिसक्नुभयो, तपाईँको सुरुवात भइसक्यो। अब सरकारले पनि त कुरो राखिरहेछ, पिसिआर मेसिन किनेका कुरा छन्, ठाउँ ठाउँमा कोरोना अस्पताल बनाइरहेको छ। अब यो सङ्घले मात्रै खर्च गर्ने होइन होला, 7वटै प्रदेश 753वटै स्थानीय तहमा यो खर्च भइरहेको छ भनेर सरकारले भनिरहेको छ। हिजो एकजना नेकपा निकट नेताले त केसम्म भन्नुभयो भने अहिले सरकारले बनाएका क्वारेन्टाइन, अहिले सरकारले जहाँ जहाँ टेस्ट गरेको छ त्यो जहाँ भद्रगोल देखिएको छ त्यो काङ्ग्रेसले जितेका स्थानीय तह हुन्। त्यो काङ्ग्रेसले जितेका स्थानीय तहमा यो भद्रगोल भयो, अरू ठाउँ त सरकारले गरिरहेछ नि भनेर पञ्चित खोज्नुभयो क्या। त्यो त्यसरी भन्न पाइन्छ र भने मलाई त्यस्तो लाग्दैन। अब वास्तवमा के हो भने त्यस्तो गैर जिम्मेवार कुरा गर्न पाइँदैन। सरकारको चाहिँ ओभरअल रेस्पोन्सिबिलिटी हुन्छ, फलाना ठाउँमा यसले जितेर यस्तो भयो भन्न पाइँदैन। त्यो जुन एउटा मापदण्ड छ त्यो चाहिँ एउटा देशभरिको लागि एउटै मापदण्ड हुन्छ र त्यो मापदण्डलाई एउटा कडाइका साथ इन्फोर्स गर्न सक्नुपर्छ।
कुनै यदि स्थानीय निकाय होस्, प्रादेशिक सरकार होस् या केन्द्रीय सरकारकै कुनै मन्त्री, कुनै सांसद, कुनै कर्मचारी यदि त्यो भ्रष्टाचारमा संलग्न पाइन्छ, त्यसको दुरुपयोग भएको छ, मापदण्ड बमोजिम भएको छैन भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यसलाई चाहिँ के छ भने यो राजनीतिकरण गर्न पाइँदैन। र वास्तवमा के हो भने एउटा सेन्ट्रल अथोरिटी त छ नि, सेन्ट्रल गभर्मेन्टको आफ्नै अथोरिटी छ, त्यो अथोरिटीले प्रयोग गर्न सक्छ र यदि चाहिँ त्यहाँ हिनामिना भएको देखिन्छ भने त्यसलाई चाहिँ कारवाही हुन सक्छ। तर नि कारवाही गर्नु पनि पर्छ। तर नि सरकारले र वास्तवमा के ठिक छ, PCR मसिन किन्यो, कति किन्यो, र वास्तवमा मैले सुनेको के छ भने अहिले जति पनि PCR मेसिनहरू आयो, अरू किट्सहरू आयो, त्यो किट्सहरू पनि 2600 मात्रै किने, अरू सबै अनुदान। त्यो एक्ज्याक्टली त्यो, र त्यसमा पनि के छ भने किनिएका जुन छ नि त्यो सबै कमसल खालको छ। PCR मेसिन हामीले जुन किनेका छौँ त्यो सबै चलेकै छैन भन्ने कुरा, कमसल खालको छ, त्यो चलेकै छैन भन्दाखेरि अब यो नेपाली जनताको स्वास्थ्यमाथि यत्रो ठुलो धोखाधडी, नागरिकको एउटा जीवनको अधिकारमाथि यत्रो ठुलो धोखाधडी चाहिँ स्वीकार्योग्य हुन सक्दैन। यो हरेक नागरिकको चाहिँ के छ भने जीवन चाहिँ म्याटर गर्छ, त्यो चाहिँ एउटा बहुमूल्य छ, त्यो अमूल्य छ। कुनै पनि नागरिकको जीवनसँग खेलवाड गर्ने अधिकार राज्यलाई छैन। त्यस निम्ति के छ भने यो हामी यसमा गम्भीर हुनु जरुरी छ। र वास्तवमा म के भन्छु भने यो अहिलेको यो जुन कोरोना महामारीको महासङ्कट छ, यदि सरकारले यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन, नागरिकलाई विश्वास दिलाउन सकेन भने मलाई के लाग्छ भने यो नेपालको यो अहिलेको जुन संविधान छ त्यो संविधान नै कोल्याप्स हुन्छ, स्टेट नै कोल्याप्स हुन्छ। किनभने नागरिकले चाहिँ राज्यसँग अहिले भन्नुहोस् न मोहभङ्ग भइसक्यो, राज्यलाई ट्रस्ट गरिरहेको छैन, एउटा डिफिसिट अफ ट्रस्टको अवस्था यो राज्यकै कारणले भएको। एक्ज्याक्टली राज्यको जुन एउटा भ्रष्ट क्रियाकलापले गर्दाखेरि, सत्ता सञ्चालकहरूको जुन भ्रष्ट क्रियाकलाप छ, उनीहरूको जुन अविवेकी क्रियाकलाप छ, त्यसले गर्दाखेरि आज नागरिकहरूको यो संविधानका प्रति, यो लोकतन्त्रका प्रति एउटा वितृष्णा, एउटा मोहभङ्ग भएको छ। र यो भनेको चाहिँ के छ भने एउटा दिस इज ए फर्टाइल ग्राउन्ड फर कुनै पनि एउटा अतिवाद चाहिँ जन्मिन सक्छ। त्यस कारण यो गम्भीर खतरा छ। आज हेर्नुहोस् संसारका अरू देशहरूमा पनि त कोरोना महामारी थियो, तिनीहरूले कति सफलताका साथ एउटा कोरोनालाई जित्दैछन्, किनभने सरकार चाहिँ पारदर्शी छ। तर भ्रष्टाचार कोरोनामा भयो भने त मैले विश्वको पहिलो नेपालमा मात्रै सुन्दैछु, अरू ठाउँ तपाईँले कहीँ देख्नु भएको छ? अरू कहीँ पनि सुनिएन कि यो कोरोनाको रकम, स्वास्थ्यको रकम चाहिँ भ्रष्टाचारमा भयो। र वास्तवमा यसले एउटा अर्को साइड इफेक्ट चाहिँ के पनि भयो भने जस्तो अहिले ठुलो सङ्ख्यामा, जस्तो हामीले छिमेकी देशमा पनि हेऱ्यौँ, त्यहाँको चाहिँ बिजनेस कम्युनिटी, त्यहाँको सर्वसाधारणहरू पनि धेरै ठुलो रकम चाहिँ कन्ट्रिब्युट गरे कोरोना कोषमा। तर नेपालमा चाहिँ के छ भने त्यो रूपमा चाहिँ भएन, विश्वासै छैन, किनभने जनतालाई विश्वास छैन। जनतालाई यो सरकारले एउटा पारदर्शी तरिकाले यसले चाहिँ साँच्चीकै एउटा यो त्यही मदमा, त्यही पर्पजका लागि यसको खर्च हुन्छ भन्ने कुरामा विश्वास नभएको कारणले, जस्तो धेरै मान्छेले मलाई भने हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ, अब हामी आफैले पनि गएर गर्न सकिने त्यो पनि रोकेको छ, तर हामी सरकारको चाहिँ कोषमा चाहिँ पैसा हाल्न चाहँदैनौँ। मसँग अन्तर्वार्तामा एकजना व्यक्तित्वले यही तपाईँले भने प्रष्ट भन्नुभएको छ, मलाई दिन मन छ तर मलाई सरकारलाई दिनै मन छैन, किनभने मलाई विश्वासै छैन भनेर मैसँग भन्नुभएको छ। भनेपछि यो सरकारप्रतिको वितृष्णा, राजनीतिक दलप्रतिको वितृष्णाले तपाईँले भने जस्तो भोलि जे पनि हुन सक्ने खतरा। एक्ज्याक्टली। त्यस कारण के छ भने यो अविश्वास बढ्दैछ, यो वितृष्णा बढ्दैछ, र जति अविश्वास र वितृष्णा बढ्छ त्यति यो सङ्कट पनि गहिरिन्छ, र त्यति नै यो अहिलेको हाम्रो राजनीतिक स्थायित्वमा पनि त्यसको असर पर्छ, त्यसको लोकतान्त्रिक एउटा स्थिरतामा पनि असर पर्छ। तर 2/3 सरकार भनेको, समाजवाद उन्मुख सरकार भनेको, त्यसमाथि पनि कम्युनिस्टहरू जनताको, उत्पीडित जनताको आवाज बोल्छन्, उत्पीडित जनताको आवाज बोलेर उनीहरू चाहिँ सरकारमा पुग्छन्, तिनीहरूको सरकारले त्यो समाधान गर्छ भनेर यिनीहरू त्यही नारा बोकेर सरकारमा आएका हुन् नि त। जनताले विश्वास गरेर मत पनि दिए हो, तर त्यो किन देखिएन भनेर जनताले प्रश्न गर्न थाले। यो के हो भने बेसिक एउटा इमान्दारिताको अभाव हो। उहाँहरू एउटा नारामा सत्तामा आउनुभयो, तर उहाँहरूको कुनै एउटा कमिटमेन्ट देखिएन, कुनै एउटा विश्वसनीयता देखिएन, एउटा पब्लिक कन्जम्सनको लागि केही कुराहरू उहाँहरू बोल्नुहुन्छ, सार्वजनिक खपतको लागि, तर त्यसमा चाहिँ के छ भने त्यसमा कुनै कमिटमेन्ट, हेर्नुहोस् राजनीतिमा यदि कमिटमेन्ट छैन, इमान्दारिता छैन भने त्यो खोक्रो चाहिँ के छ भने नाराले केही पनि गर्दैन। त उहाँहरू भनेको चाहिँ के छ भने एउटा नाराबाजहरू हो, उहाँ चाहिँ पर्फर्मर होइन, उहाँहरू नेसन बिल्डर होइन। उहाँहरू भनेको चाहिँ के छ भने एउटा यो डेमागज भन्छ अङ्ग्रेजीमा, यो बकमफुसे कुराहरू गर्ने, जनतालाई अल्मल्याउने, जनतालाई चाहिँ आँखामा छारो हाल्ने, र यो डेमागजहरू हो।
उहाँहरूसँग कुनै रोडम्याप पनि छैन, कुनै भिजन पनि छैन, कुनै कमिटमेन्ट पनि छैन र इच एन्ड एभ्री स्टेपमा उहाँहरूको चाहिँ भ्रष्ट क्रियाकलाप पनि र उहाँहरूको चाहिँ अयोग्यता, उहाँहरूको असक्षमता, अब नि उहाँहरूको बदनियत चाहिँ के छ भने प्रष्ट भएको छ। त्यस कारण के हुन्छ भने अब हिजो के नारा दिनुभयो त्यो नारालाई त उहाँले आफै बिर्सिसक्नुभयो। त्यो आफ्नो घोषणापत्रमा के लेख्नुभयो त्यो अहिले कुनै तपाईँ सांसदलाई कुनै मन्त्रीलाई गएर सोध्नुभयो भने म बाजी ठोकेर भन्छु उहाँले हामीले घोषणापत्रमा के भनेको थियौँ अफेन्ड सोध्नुभयो भने भन्न सक्दैन, बिर्सिसक्नुभयो। त्योसँग कुनै मतलबै छैन। हिजो जनतासँग के प्रमिस गरियो त्यसमा केही पनि मतलब छैन। अहिले पनि के छ भने जति कुरा बोल्नुहुन्छ त्यो केही पनि गर्नुहुन्न र जे बोल्नुहुन्न त्यही मात्रै गर्नुहुन्छ। त्यस कारण के छ भने उहाँहरूको कुनै एउटा कमिटमेन्ट देखिएन, प्रतिबद्धता देखिएन। तर त्रिपाठीजी जस्तो उहाँहरूको कमिटमेन्ट उहाँहरूले पुरा गर्नु भएन, आफ्नै उहाँहरूले मेनिफेस्टो बिर्सिनु भयो, तपाईँले भनेअनुसार घोषणापत्रै बिर्सिनु भयो, ठिक छ। अहिले त लोकतन्त्र छ नि त, हामी कहाँ त लोकतन्त्रमा त विकल्प हुन्छ नि। उहाँहरूको विकल्पमा त प्रमुख प्रतिपक्ष हुनु पर्थ्यो नि त। प्रमुख प्रतिपक्ष पनि उहाँहरूको विकल्पमा काहीँ पनि देखिँदैन। जनताले त सत्ता पक्षलाई विश्वास नगरे प्रतिपक्षलाई विश्वास, प्रमुख प्रतिपक्षले गरेर अर्को पटक त्यसैले सत्तामा ल्याउनु पर्ने हो। प्रमुख प्रतिपक्ष हेऱ्यो उस्तै हालत छ, अरू सत्तारूढ दल के अरे अरू प्रतिपक्षका दलहरू हेऱ्यो त्यही हालत छ। नेताहरूप्रति अघि तपाईँले भने जस्तो सबैले वितृष्णा जागिसक्यो। अब हुन्छ त के, अब जनताले त केही न केही विकल्प त खोज्ला नि त, बाटो त खोज्ला। तपाईँ के देख्नुहुन्छ? अब होइन, समस्या के भयो भने मुलुक नै लिडरलेस भयो। एउटा विकल्प दिन सक्ने, एउटा अल्टरनेटिभ भिजन दिन सक्ने, अल्टरनेटिभ रोडम्याप दिन सक्ने, जनतामा एउटा विश्वास जगाउन सक्ने, होप जेनेरेट गर्न सक्ने, एउटा पोलिटिक्स अफ होप भन्छ नि, जस्तो ओबामाले भने नि पोलिटिक्स अफ होप, त्यो होप जगाउन सक्ने एउटा पनि पर्सनालिटी यहाँ चार्मिङ पर्सनालिटी देखिएन जसले पिपुलले ट्रस्ट गर्न सकोस्। अपोजिसन पनि के छ भने एकदमै निरीह भयो र भिजनलेस भयो र अपोजिसनसँग पनि कुनै रोडम्याप देखिएन। पिपुलको विश्वास जित्न सक्ने त्यो क्षमता चाहिँ देखिएन। त्यस कारण अब कस्तो देखियो भने वास्तवमा यो पोलिटिकल एउटा फेलरको अवस्थामा हामी जाँदैछौँ। एकातिर फेलियर हुन थाल्यो, त्यो त्यतातिर हामी अगाडि बढ्दैछौँ। किनभने अब सत्तामा बसेकाहरू, सत्ता सञ्चालकहरू भ्रष्ट छन्, निरङ्कुश छन्। त्यो पनि के हो भने अब जनताको आवाजलाई उनीहरूले एउटा शक्तिको भरमा दबाउन खोज्छन् र भ्रष्ट पनि छन्, निरङ्कुश पनि छन्, अलोकतान्त्रिक पनि छन्। अर्को चाहिँ के हो भने अपोजिसन जुन छ त्यो अपोजिसन पनि यति निरीह छ, यति डिसअर्गनाइज छ र त्यो कुनै गर्न पनि सही गरिरहेको छैन। एउटा अल्टरनेटिभ रोडम्याप पनि दिन सकिरहेको छैन। सरकारलाई एउटा जबरजस्त ढङ्गले एउटा जवाबदेह बनाउन सक्ने, बलियोसँग खबरदारी गर्न सक्ने एउटा प्रभावकारी प्रतिपक्ष एउटा के हुन्छ भने सत्ता पक्षलाई एउटा लोकतन्त्रको एउटा सौन्दर्य के हो भने एउटा पार्टी सत्तामा जान्छ भने विपक्षले के गर्छ भने त्यसले एउटा आफ्नो धर्म निर्वाह गर्छ र सत्ता पक्षलाई गल्ती गर्नबाट रोक्छ। यदि गल्ती गरेको छ भने त्यसलाई सचिनलाई बाध्य गर्छ, त्यसलाई निरन्तर खबरदारी गर्छ, जनताको आवाजलाई चाहिँ के च्याम्पियन गर्छ, पिपुलको चाहिँ एजेन्डालाई चाहिँ आर्टिकुलेट गर्छ र सरकारलाई चाहिँ जवाबदेह बनाउँछ र दबावहरू सृजना गर्न सक्छ। अब अहिले के देख्यो भने प्रतिपक्ष चाहिँ के हो भने एउटा पराजित सेना जस्तो छ। कुनै उसको एउटा भिजन पनि छैन, कुनै एउटा एक्टिभिजम पनि छैन। कुनै एक्टिभिजम बिनाको चाहिँ के छैन यो प्रतिपक्ष भयो र रिएक्टिभ मात्रै भयो। प्रतिपक्षले आफ्नो जुन एउटा संवैधानिक जुन भूमिका हो त्यो संवैधानिक भूमिका पनि निर्वाह गर्न नसकेको अवस्था छ। अब ठिक छ, अब यसले त तपाईँले भने जस्तो फेलर स्टेट हुने सम्भावना बढी छ। करिब करिब हामी त्यतै अगाडि। अब तपाईँले जसरी भ्रष्टाचारको कुरा गर्नुभयो, यो चाहिँ नि 10 अर्बको कुराको तपाईँले सूचना माग्नुभयो, प्रधानमन्त्रीले संसदमा बोल्दै गर्दाखेरि यति बेला हरेक दिन अडिट गरेर मैले बुझाउने बेला होइन, हरेक दिन मैले लेखा परीक्षण गराएर तपाईँलाई देखाउने अवस्था छैन। कोरोना कहरमा छौँ, कोरोना महामारी विरुद्ध लडिरहेछौँ, कम्तीमा पर्खिनु, सहज दिन आएपछि त हिसाब किताब सरकारले सबै दिन्छ नि भनेर भन्नुभएको छ। त्यतिन्जेलसम्म त पर्खिन मिल्थ्यो होला नि त, किनभने यति बेला त सबै मिलेर कोरोनासँग जुझ्नु छ नि त। त्रिपाठी, यो प्रधानमन्त्रीजीको यो जुन भनाइ छ त्यो एकदमै गैर जिम्मेवार भनाइ हो। वास्तवमा के हो भने हरेक खर्च हुने बित्तिकै त्यसको हिसाब किताब त हुन्छ नि। आजै जस्तो भन्नुहोस् न, आज यति करोडको यो सामान किनियो, पिसिआर किनियो, त्यसको कति हो भन्ने कुरा त्यसको बिल भरपाई हुँदैन। त्यसकारण त्यसलाई त्यो हिसाब किताब राख्ने त त्यहाँको एउटा निकाय त छ नि, त्यो निकाय त एक्टिभ छ नि। प्रधानमन्त्रीले आफैले गएर चाहिँ हिसाब राख्ने त होइन नि, अर्थमन्त्री गएर आफै हिसाब राख्ने, गृहमन्त्रीले गएर आफै हिसाब राख्ने होइन। त्यसकारण निकायहरू छन्, त्यसबाट 5 मिनटमा चाहिँ इन्फर्मेसन लिन सकिन्छ। र वास्तवमा के छ भने यो त साँच्चीकै भन्यो भने यो वेबसाइटमा राख्नुपर्छ।
यो अहिले जुन उच्च स्तरीय समिति बनाएको छ त्यसको वेबसाइटमा केही इन्फर्मेसन पाइँदैन। त्यसको वेबसाइट पनि फङ्सनिङ वेबसाइट छैन। प्रधानमन्त्रीको कार्यालयको वेबसाइट पनि फङ्सनिङ वेबसाइट छैन। वास्तवमा एउटा के छ भने अहिलेको ई गभर्नेन्सको बेला हो। ई गभर्नेन्स त्यो नक्सा नै यिनीहरूले अपडेट गरेर हेर्ने अहिले लिप बुलेक लिम्पिया धुरा कालापानी समेटेको नक्सा नै छैन नेपालको वेबसाइटमा। एक्ज्याक्टली। भनेपछि यति गैर जिम्मेवारीपनमा उहाँहरू काम गर्नुहुन्छ। यो सबै कुरा त के छ भने एउटा जुन निकाय छ उसले अपडेट गर्न सक्छ। यति हामीले पिसिआर किन यतिका दरले भनेपछि प्रधानमन्त्रीको संसदको अभिव्यक्ति गैर जिम्मेवार हो, एकदमै गैर जिम्मेवार हो। र उहाँले के भन्नुभएको छ भने यो आफ्नो असक्षमतालाई र भ्रष्टाचारलाई एउटा लुकाउने खालको अभिव्यक्ति हो। किनभने यसबाट देखिन्छ कि समथिङ इज रङ। उहाँले चाहिँ एउटा के हुन्छ भने तपाईँले खर्चको हिसाब नदिनु, त्यसलाई आनाकानी गर्नु, त्यसलाई लुकाउनु, उहाँमा त्यो हिम्मत भएको भए भन्नु त्यो ल सबै कुरा चाहिँ मैले वेबसाइटमा चाहिँ राखेको छु, सबै कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ अपडेट गरिएको छ, त्यहाँ हेर्नुहोस्। तर प्रधानमन्त्रीको तर त्यो उहाँमा त्यो नैतिक क्षमता छैन। उहाँ खालि के छ भने बकम फुसेको कुरा के गर्नुहुन्छ भने ल म भ्रष्टाचारलाई सहदिनँ, म हेर्न पनि सक्दिनँ, तर सारा भ्रष्टहरू चाहिँ के छ भने भ्रष्टहरूको कम्पनी बनाएर उहाँ बस्नुभएको छ। उहाँको सारा मन्त्रीहरू भ्रष्ट छन्। उहाँका चाहिँ के छ भने कसैले कारवाही गराउनु भयो त एकजनाले पनि उहाँले त ओम्नीको कुरामा मलाई थाहा छैन भन्नुभयो, तपाईँले सुन्नुभयो होला नि। मलाई लाग्छ एउटा प्रधानमन्त्रीले उहाँलाई केही पनि थाहा हुँदैन। उहाँलाई भारतले चाहिँ बाटो बनाएको थाहा थिएन, उहाँलाई त्यो पनि थाहा थिएन, रिपोर्टिङ नै भएन रे। उहाँले जो जासुसको जुन छ नि अनुसन्धान विभाग पनि आफ्नै अन्तर्गत राख्नुहुन्छ र त्यसपछि पनि उहाँले थाहा पाउनुहुन्न। भनेपछि अब यो चाहिँ स्वास्थ्य सामग्रीको खरिदमा कहाँ कसरी के हुँदैछ त्यो पनि उहाँलाई थाहा हुँदैन। भनेपछि चाहिँ के छ भने उहाँ चाहिँ एउटा असक्षम प्रधानमन्त्री हो या चाहिँ एउटा भ्रष्ट व्यक्ति हो, जसले गर्दाखेरि उहाँ सबैलाई चाहिँ प्रोटेक्सन दिँदै हुनुहुन्छ। तर वास्तवमा के छ भने उहाँ एउटा भ्रष्टाचारको एउटा प्रोटेक्टरको रूपमा त्यसको उहाँ हि इज नट अ पार्ट अफ द सोल्युसन, उहाँ आफै पार्ट अफ द प्रब्लम हुनुहुन्छ। उहाँ यो भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत नै अहिले चाहिँ बालुवाटार भएको छ, उहाँको निवास नै भएको छ र त्यहीबाट चाहिँ के छ भने सारा कमिसनका खेलहरू हुन्छन्। उहाँका सल्लाहकारहरू, उहाँका चाहिँ के छ भने जुन मण्डली छ इपी सेन्टर नै बालुवाटार र एकदम भ्रष्टाचारको बालुवाटार नै भ्रष्टाचारको इपी सेन्टर हो। सिंहदरबार नै बालुवाटारको इपी सेन्टर हो र उहाँका जति पनि यो कम्पनी छ उहाँको चाहिँ ओली एन्ड कम्पनी भनौँ, त्यो ओली एन्ड कम्पनी एउटा गिरोहको रूपमा काम गरिरहेको छ, अपारदर्शी तरिकाले काम गरेको छ, स्टेटका सबै अर्गन्सहरूमा सेटिङहरू मिलाएको छ र जम्मै कुरालाई हेर्नुहोस्। एउटा कुरा भन्नुहोस् न, त्यही ईश्वर पोखरेलजी उहाँकै चाहिँ उसबाट पैसा निस्किएको होइन, उहाँकै ट्याङ्कीबाट पैसा निस्किएको होइन, त्यो कुरा त कोरोना उच्च स्तरीय रोकथाम समितिको संयोजक उहाँ हुनुहुन्छ। उहाँ चाहिँ उपप्रधानमन्त्री हुनुहुन्छ र उहाँले के गर्नु हेर्नुहोस् कत्रो ठुलो क्रिमिनल उहाँले काम गर्नुभएको छ भने कि यो भ्रष्टाचारको जब ओम्नीको कुरो बाहिर आयो मैले नै पनि मुजुरी हालेँ त्यसमा। त्यसपछि उहाँले के गर्नुभयो, सेनाले जिम्मा लगाउनु हो। सेनालाई जिम्मा लगाउने एउटै कारण के थियो भने सेनासँग त मिरोमतो गरेर झम्मै ठुलो रकम खान पाइयो र यसलाई के गर्छ भने भोलि अख्तियारले पनि छानबिन गर्न पाउँदैन, छानबिनको दायरामा पनि बाहिर रहन्छ। हो, छानबिनको दायरामा भन्दा बाहिर राख्नको लागि एउटा बदनियतका साथ र वास्तवमा सेनालाई यो स्वास्थ्य सामग्री खरिदको जिम्मा दिनु भनेको प्राइमा फेसी रूपमा यो चाहिँ अनुहारबाटै यो गैर संवैधानिक हो। सेनाको काम चाहिँ के छ भने बर्डर सेक्युरिटी हो, उसको काम भनेको चाहिँ के छ भने यो ठेकापट्टा गर्ने होइन, यो चाहिँ प्रोक्योरमेन्ट गर्ने काम, बाटो बनाउने होइन, उसको बाटो गर्ने पनि होइन, ठेकापट्टा गर्ने व्यापार गर्ने पनि होइन, व्यापार गर्ने नै होइन। र वास्तवमा के छ भने हामीले सेनाले के गर्यौँ भने एउटा व्यापारीकरण गऱ्यौँ, त्यसलाई एउटा व्यापारिक एउटा कम्पनीको रूपमा रूपान्तरित गर्दैछौँ र यत्रो हाम्रो अहिले सेक्युरिटी क्राइसिस पनि हाम्रो बढ्दैछ। त्यो बेलामा चाहिँ एउटा तपाईँले चाहिँ के छ भने एउटा सेनालाई त के छ भने एउटा विवाद रहित एउटा इन्स्टिट्युसनको रूपमा पो हामीले राख्न सक्नु पर्यो, विवादित पनि एउटा इन्टिग्रिटी भएको एउटा चाहिँ विवाद रहित इन्स्टिट्युसन। अब आज चाहिँ के छ भने सेनालाई अगाडि सारेर अर्बौं रुपियाँको चाहिँ के छ भने भ्रष्टाचार हुँदैछ। त्यो सेनाले ल्याएको औषधिमा नि भ्रष्टाचार भयो, त्यो कुरा त सबै बाहिर आयो नि। आज अरब रुपियाँभन्दा बढीको भ्रष्टाचार भएको कुरा त विथ प्रमाण आएको छ र अहिले के छ भने अहिले सजिलो छ, किनभने हेर्नुहोस् पिसिआर मेसिन कतिमा पाइन्छ, एउटा मास्कको दाम कति हो सबै देखिन्छ, 95 K95 मास्कको दाम कति हो, सर्जिकल मास्कको दाम कति हो, जम्मै वेबसाइटमा हुन्छ। र अब चाहिँ के छ भने उहाँहरू एकदमै एउटा बेतुकको तर्क के दिनुहुन्छ, होइन यो त अब टाइमिङले गर्दाखेरि
टाइमिङ त अहिले वेबसाइटमा हेऱ्यौँ अहिले त्यही प्राइस देखाइरहेछ। कसरी यो टाइमिङले गर्दाखेरि भन्दाखेरि के छ भने एकदमै मूर्खतापूर्ण तर्कहरू दिनुहुन्छ। वास्तवमा के छ भने अहिलेको उहाँहरू चाहिँ कस्तो व्यक्ति हो भने अहिलेको जुन मोडर्न टेक्नोलोजीको जुन डेभलपमेन्ट भएको छ नि त्यो बुझ्ने क्षमतै छैन उहाँहरूमा। उहाँहरूको अहिले पनि त्यो 7 साले 17 साले मेन्टालिटी छ त्यो। र एउटा चाहिँ के छ भने त्यो अहिलेको टेक्नोलोजी पनि बुझ्नु भएको छैन, अहिलेको दुनियाँलाई पनि बुझ्नु भएको छैन र अहिले एउटा त्यस्तो खालको एउटा इलिटरेट ढङ्गको उहाँहरूको सोचाइ छ। अब प्रधानमन्त्री र अब के भने तर उहाँहरूको यो कुरा त सबै अचेल छताछुल्लो हुन्छ किनभने यो सबै सूचना चाहिँ के छ भने सबै अनलाइन भेटिन्छ। उहाँहरूलाई के लाग्छ भने पहिलाको जस्तो पहिला यो टेक्नोलोजीहरूको ग्रोथ नहुँदाखेरि अब यो सामानको दाम अमेरिकामा कति पर्छ, चाइनामा कति पर्छ, भारतमा कति पर्छ थाहा हुँदैन थियो। अहिले चाहिँ तपाईँको क्लिक गर्ने बित्तिकै यसको दाम चाहिँ अमेरिकामा कति, इन्डियामा कति, चाइनामा कति, फलाना कम्पनीले कतिमा दिँदैछ, हङकङमा कति, ताइवानले कतिमा दिँदैछ भन्ने कुरा एउटा कम्पेरिटिभ प्राइस चाहिँ के छ भने इमिडिएट तपाईँले 5 मिनटमा चाहिँ त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ। जुन कम्पनीबाट उहाँले सामान ल्याउनु हो त्यसको वेबसाइटमा गएर पनि एक्सेस गर्न सकिन्छ। तर उहाँहरूलाई त्यसको हेक्का भएन र वास्तवमा के छ भने यो त कसैले थाहा पाउँदैन, हामीले चाहिँ गऱ्यो भने गरे हुन्छ, यसो यही बेला हो झ्याउमा पारौँ। अहिले कोरोनाको बेला छ, धेरै कसैले सोधखोज पनि गर्दैन, लकडाउन पनि छ, कोही विरोध पनि गर्न सक्दैन। सबै कुरा मिडियालाई पनि अब केही कर्पोरेट मिडियालाई हामी चाहिँ अब एउटा म्यानेज पनि गर्न सकिन्छ। अब बाँकी चाहिँ के हो भने बाँकीले अलिअलि कराए पनि खास कसैले थाहा पाउँदैन भन्ने एउटा उहाँहरूको चाहिँ के छ भने एकदमै त्यो पुरातन सोच बालकको जस्तो बुझाइ छ। उहाँहरूको चाहिँ के छ भने बालकको जस्तो बुझाइ छ। उहाँको एउटा बौद्धिक स्तर पनि यसबाट झल्किन्छ। उहाँहरू कति असक्षम हुनुहुन्छ र कति भ्रष्ट हुनुहुन्छ र कति अपारदर्शी हुनुहुन्छ र उहाँहरूको नियत चाहिँ कति आपराधिक छ। अब क्रिमिनल माइन्डबाट चाहिँ उहाँहरू चाहिँ के छ भने काम गर्नुहुन्छ। अब त्यो भ्रष्टाचारको पाटो हो। अर्को प्रधानमन्त्री पटक फसिरहनु भएको चाहिँ केमा भने कहिले थाहा पाएन भन्नेमा त त्यो हामीले गरिसक्यौँ। अर्को कुरा उहाँ विज्ञ पनि भइदिनुहुन्छ। कोरोनाको बारेमा उहाँले संसदमा बोलेका कुराले जनतालाई झन् चाहिँ नि तपाईँको दोधार दिग्भ्रमित पार्ने काम गरेका छ। कहिले प्रदेशका मुख्यमन्त्रीहरूलाई सम्बोधन गर्ने क्रममा कोरोना चाहिँ बोसिए पदार्थ, फ्याटिए पदार्थ हो, निर्जीव हो, यो चाहिँ नि हात धोए तातो पानीले धोएपछि खर्लपै जान्छ भनिदिनुहुन्छ। कहिले चाहिँ हामी नेपालीहरूको त्यो क्षमता नै अद्भुत छ रोगसँग लड्ने इम्युनिटी पावर नै। त्यसकारण घरमा हाम्रो हरेक दिन प्रयोग हुने तेल, बेसार, नुन, जिरा, मसला यी कुरा नै कोरोनाको लागि रोग प्रतिरोधात्मक क्षमता हुन्। कसले भने हो भनेर एकजना मान्छेले सोध्दा मैले भने हो भनेर उहाँ विज्ञ भइदिनुहुन्छ। यो चाहिँ किन गरिरहनु भएको छ प्रधानमन्त्री? अब यो चाहिँ उहाँको यसले जनतालाई झन् दुःख हुँदैन, झन् भ्रम हुँदैन? समस्या के छ भने उहाँको जुन अल्प ज्ञान छ त्यो अल्प ज्ञान चाहिँ इच एन्ड एभ्री स्टेपमा त्यो चाहिँ अभिव्यक्त भइरहेको हुन्छ। र एउटा के हुन्छ भने अल्प ज्ञान भएपछि जुन विषयमा आफूले जानेको छैन, जुन विषयको आफ्नो विषय होइन त्यो विषयमा आफूले बोल्नु पनि हुँदैन। तर उहाँ चाहिँ बोल्नुपर्ने विषय थाहा छैन भन्नुहुन्छ। उहाँ जुन उहाँ प्रधानमन्त्रीको रूपमा उहाँले अनिवार्य रूपमा जानकारी हुनुपर्ने विषय हो त्यो उहाँले थाहै हुँदैन। उहाँ चाहिँ के छ भने लिम्पुवाधुराको नक्सा नेपालमा थियो कि थिएन भन्ने नै पनि थाहा थिएन। बाटो खनेको पनि थाहा थिएन, भ्रष्टाचार भएको पनि थाहा हुँदैन। यो गोकुल बास्कोटाले 70 करोडको डिल गरेको त्यो पनि थाहा छैन। सेक्युरिटी प्रेस किन्न थालेको त्यो पनि थाहा छैन। वाइट बडीमा अर्बौं रुपियाँ भ्रष्टाचार भयो त्यो पनि थाहा छैन। बालुवाटारको जग्गा आफै बसेको जग्गा नै बेचिसक्यो त्यो पनि उहाँलाई थाहा छैन। तर उहाँ चाहिँ के छ भने मेडिकल साइन्सको कुरो फेरि उहाँ थाहा पाउँछ, सबै थाहा छ उहाँलाई थाहा हुन्छ। त्यस कारण के छ भने अब उहाँको एउटा अल्प ज्ञान र एउटा मेगालोमानिया, उहाँ चाहिँ एउटा एक किसिमको आत्मरतिमा हुनुहुन्छ। र एउटा के भन्छ भने एउटा मनोविज्ञानमा एउटा शब्द छ यो नार्सिस्ट। उहाँ एउटा नार्सिस्ट पर्सनालिटी हो। नार्सिस्ट पर्सनालिटी भनेको के हुन्छ भने त्यसले आत्ममोहले ग्रस्त हुन्छ, ऊ चाहिँ आत्मप्रशंसाले ग्रस्त हुन्छ, आत्मश्लाघाले ग्रस्त हुन्छ, ऊ चाहिँ के छ भने आफूलाई संसारको सर्वश्रेष्ठ पुरुषको रूपमा ठान्दछ। उसलाई के लाग्छ भने सारा पृथ्वी उसैको वरिपरि घुमिरहेको छ। म जस्तो चाहिँ के छ भने सुपरम्यान, म जस्तो स्मार्ट मान्छे, मभन्दा जान्ने सुन्ने मान्छे चाहिँ अर्को कोही छैन। यो एउटा मनोवैज्ञानिक एउटा रोग हो। त्यो प्रधानमन्त्री यो काइन्ड अफ पर्सनालिटी डिसअर्डर भन्छ। त्यस्तो खालको एउटा पर्सनालिटी डिसअर्डरको चाहिँ उहाँ शिकार हुनुहुन्छ। उहाँलाई चाहिँ के छ भने त्यो एउटा यस्तो मनोविज्ञानले उहाँ चाहिँ ग्रस्त हुनुहुन्छ र त्यसले गर्दाखेरि उहाँको चाहिँ त्यो उहाँ चाहिँ जहिले पनि एउटा उहाँको अभिव्यक्तिहरू हास्यास्पद भइदिन्छ। त्यसले के गर्छ भने अरू राष्ट्रलाई त फाइदा गर्दैन तर एक थरीको मनोरञ्जन चाहिँ गराइरहेको हुन्छ। तर त्यो उहाँले त्यस्तो उहाँ चाहिँ के एउटा मनोरञ्जकको रूपमा तर त्यो उहाँ त त्यस्तो हुनु मनोरञ्जन प्रदान गर्ने एउटा व्यक्तित्वको रूपमा तर उहाँ त्यस्तो हुनुभएको थियो। संसदमा उहाँले बोलेका अभिव्यक्ति
त्यो साइन्सले कतै प्रुफ गर्ने थिएन। तर उहाँका पार्टीका सांसदहरू टेबल ठटाउन चाहिँ मस्त हुनुहुन्थ्यो, त्यो चाहिँ किन गर्नु भएन? यो चाहिँ के छ नि, यो भक्तहरू यो उहाँले गलत बोले पनि ताली ठटाइदिने। यो चाहिँ के छ नि, यो कस्तो छ भने नेपालको एउटा पोलिटिकल प्रब्लम के छ भने यहाँ सबैभन्दा सफल हुने भनेको भक्ति मार्ग हो, ज्ञान मार्ग होइन। तपाईँले जानेर बुझेर विश्लेषण गरेर त्यो ज्ञान मार्गद्वारा सफलता हुँदैन, जानकार भएर भिजन भएर हुँदैन। भक्ति मार्ग भने के गणेश प्रवृत्ति हो। र अर्को के हुन्छ भने कर्म मार्ग हुन्छ नि, जस्तो गीतामा भनेको छ नि एउटा कर्मको बाटो छ। त कर्म पनि उहाँ कोही कर्मवाला होइन, कर्म मार्गमा पनि उहाँलाई विश्वास छैन, कर्मयोगी पनि होइन। उहाँहरू सबै के भने भक्ति मार्गी हुन्। ओलीको जय जयकार गर, ओलीको जय जयकार गरेपछि पद पनि पाइन्छ, पैसा नि पाइन्छ, सबै कुरा चाहिँ सुनिश्चित हुन्छ, भ्रष्टाचार गर्न नि पाइन्छ। र उनी काम यति हो कि खालि जय जयकार गर, जय जयकार गर। उहाँले चाहिँ यदि ओलीले भन्नुभयो, दिउँसोलाई ओलीले भन्नुभयो यो रात परिसक्यो हेर है भन्यो भने भक्तहरूले के गर्छन्, हो रात त परेको त तारा पनि देखिन्छ आकाशमा, जुन पनि उदाएको छ, टहट उदाएको छ। अहिले दिउँसोको घाममा यदि ओलीजीले भन्नुभयो कि हेर यहाँ चाहिँ यो रात परिसक्यो भन्यो भने हो प्रधानमन्त्रीजी यहाँ चाहिँ ताराहरू पनि छ, जुन पनि टहट लागिरहेको छ भनेर दिउँसै रात पार्दिन्छ भन्ने यस्ता भक्तहरू छन्। त्यस कारण भक्तहरूको काम चाहिँ अरूको केही पनि हुने उपयुक्तता भनेको केही पनि हुँदैन। भजन गाउने, जय जयकार गर्ने, हा गर्ने र चाहिँ के छ भने अब अहिले मैले फेसबुकमा हेरेको एउटा ग्रुप बनाएको रहेछ राजनेता केपी ओली। त्यो तपाईँले हेर्नु भने खालि उहाँको चाहिँ भक्ति मार्गीहरूको उहाँको चाहिँ एउटा महिमा मण्डित गर्ने, उहाँलाई देवत्वकरण गर्ने र उहाँलाई चाहिँ के हो भने अब नेपाली इतिहासकै एउटा सर्वश्रेष्ठ पुरुष चाहिँ उहाँ नै हो भन्ने खालको चाहिँ के छ भने एउटा त्यो उहाँलाई त्यो एउटा प्रायोजित खालको तर नि तर हो भन्ने पनि कस्तो भयो भने अहिलेसम्म लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतले उपभोग गर्दै आएको छ, त्यो नेपाली नक्सामा थिएन। तर केपी ओलीले त्यो ऐतिहासिक काम त गरे हो नि। अब यस्तो छ केपी ओली, त्यही भएर पनि उहाँलाई भने यस्तो छ, म यसलाई के भन्छु भने यो केपी ओलीलाई भन्दा पनि यो हरेक राष्ट्रवादी नेपाली जो आफ्नो भूभागलाई माया गर्छ, आफ्नो राष्ट्रियतालाई माया गर्छ, आफ्नो सार्वभौमसत्तालाई माया गर्छ, तिनीहरूको एउटा सफलता हो। किनभने जब सुरुमै भारतले सर्वे अफ इन्डियाले यो नक्सालाई नेपालको भूभागलाई आफ्नो नक्सामा प्रकाशित गर्यो, यसको तीव्र प्रतिक्रिया नेपालमा देखा पर्यो र प्रधानमन्त्री सरकारले धेरै ठुलो दबाब पर्यो कि अब सरकारले एक्ट गर्नुपर्छ, सरकारले यसमा कदम चाल्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीजीले केही पनि कदम चाल्नु भएन। उहाँले के भन्नु भने होइन नक्सा पनि प्रकाशित गर्नु पर्यो भन्ने कुराहरू पनि आयो, भारतसँग पनि डायलग गर, कुरा गर, भएका सबै मिन्सहरू युज गर, यो भूभागलाई नेपालको सार्वभौम सत्तालाई स्थापित गर्नलाई भन्दाखेरि उहाँले कुनै एक्ट गर्नु भएन 6-7 महिनासम्म। उहाँले के भन्नु होइन यो नक्सा सक्साको होइन म त यो भूभाग ल्याउँछु भनेर त्यो खालि एउटा पब्लिक कन्जम्सनको लागि बोल्नु हो। उहाँले चाहिँ एकचोटि पनि यो हिम्मत गर्नु भएन कि कमसेकम टेलिफोन उठाएर प्रधानमन्त्री ओली आफ्नो समकक्षीसँग कुरा गर्नु पर्थ्यो, त्यो केही पनि गर्नु भएन। उहाँले कुनै एउटा एक्सनै लिनु भएन। त्यसपछि जब भारतले एउटा बाटो उद्घाटन गर्यो त्यसपछि उहाँले भन्नु त्यो भने बाटो बनेको पनि मलाई थाहा छैन भन्नुभयो, त्यो भूभाग हाम्रो हो र हाम्रो नक्सामा हो र पहिला थियो थिएन त्यो पनि उहाँलाई थाहा छैन भनेपछि यो उहाँलाई त्यसको क्रेडिट जाँदैन। त्यसपछि के छ भने यो सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ तीव्र चाहिँ प्रतिक्रिया आयो कि नेपालले आफ्नो भूभाग चाहिँ हामीले त्याग्नु हुँदैन, हाम्रो भूभागमा चाहिँ के छ भने जसरी पनि यसमा हाम्रो कब्जा चाहिँ हामीले स्थापित गर्न सक्नुपर्छ, हाम्रो चाहिँ सार्वभौम सत्ता त्यहाँ स्थापित गर्नुपर्छ। यो नेपालको ऐतिहासिक तथ्यले प्रमाणले सुगौली सन्धिदेखि लिएर नेपाल सारा ऐतिहासिक तथ्यले प्रमाणले यो लिम्पियाधुरासम्मको भूभाग नेपालको हो भन्ने कुरा स्थापित छ र नागरिक समाजको पनि धेरै ठुलो त्यसमा चाहिँ आवाज आयो, मिडियाको पनि आवाज आयो, सबै नेपालीहरूको एक स्वरले सबैको आवाज आयो र त्यसपछि ओलीलाई त्यो थ्याक्न गाह्रो भयो। उहाँ चाहिँ लास्ट मिनटसम्म यसलाई डाइल्युट गर्ने पक्षमा हुनुहुन्थ्यो, उहाँले कुनै एक्ट गर्नुभएको थिएन। तर अब उहाँले थ्याक्न नसक्ने अवस्था भइसकेपछि त्यसपछि बल्ल चाहिँ उहाँले चाहिँ यो नक्सा सार्वजनिक गरिएको हो। त्यसकारण यसको श्रेय चाहिँ के छ भने तपाईँ हामी सबै नेपालीलाई जान्छ, सबै आफ्नो भूभागलाई माया गर्ने, आफ्नो राष्ट्रलाई माया गर्ने देशभक्त नेपालीहरूलाई जान्छ। र उहाँले त वास्तवमा के हो भने किनभने हेर्नु 2015 मै
चीन र भारतको बिचमा दुईटै चीनको चाहिँ राष्ट्रपति र भारतको चाहिँ मोदी उनीहरूको जुन कम्युनिक निकालेको थिए 2015 मा यसलाई ट्रेड रुटको रूपमा त्यसबेला प्रधानमन्त्री सुशील कोइराला हुन्थ्यो उहाँले प्रोटेस्ट गर्नुभयो नोट पठाउनु हो उहाँले टेलिफोनिक कुरा गर्नुभयो उहाँको भारत भ्रमण नै रोक्यो भन्ने कुरा पनि एक्ज्याक्टली उहाँले एउटा स्ट्रङली उहाँले चाहिँ डिफेन्ड गर्नुभयो आफ्नो भूभागलाई यसमा चाहिँ के छ भने हामी यसमा सम्झौता गर्दैनौँ हाम्रो चाहिँ भूभागमा चाहिँ के छ भने यसरी गर्न पाइँदैन हाम्रो भूभाग हो हामीसँग नसोधिकन तिमीहरू को हो किन यस्तो भयो भनेर उहाँले चासो राख्नुभयो प्रोटेस्ट गर्नुभयो तर त्यसपछि के हो भने त्यसपछि लगत्तै पछि ओलीजी त्यत्रो राष्ट्रवादको नारा दिएर उहाँ सत्तामा आउनुभयो तर उहाँले कुनै एउटा फलोअप एक्सन लिनुभयो यो सुशील कोइरालाले जुन एउटा बाटो सुरु गर्नुभयो कि यो नेपालको भूभाग हो भन्ने कुरा त 2015 मै नेपालले स्ट्रङली बोलिसकेको कुरामा त्यसपछि उहाँ दुई पटक प्रधानमन्त्री हुनुभयो नि पहिले पनि प्रधानमन्त्री हुनुभयो त्यसबेला पनि यो प्रश्न उहाँले उठाउनु भएन त्यसपछि अब दोस्रो चोटि आउँदा पनि त त्यो प्रश्न कहीँ उठाउनु भएन उहाँको जानकारीमा छैन सुशील कोइरालाले उठाएको कुरा जानकारी सुशील कोइरालाले उठाउनु भयो मात्रै केपी ओलीले त ल्याउनु हो भन्छन् के हैन ल्याउनु भएन उहाँले ल्याउनु भएको होइन ल्याउने त अहिले आइसकेको छैन तर प्रक्रियामा गयो हैन यो कुरा हैन त्यो त के हो भने त्यो त सम्पूर्ण राजनीतिक दललाई यसको श्रेय दिन्छु जस्तो आज पनि म के भन्छु भने म नेपालका सबै राजनीतिक दलहरूलाई म धन्यवाद दिन्छु कि आज एउटा अभूतपूर्व चाहिँ नेसनल युनिटी नेपालले सो गरेको छ यो ऐतिहासिक पार्लियामेन्टमा त्यो एउटा हिस्टोरिक हो यस्तो कुनै पनि इस्युमा नेपालका सबै राजनीतिक दलहरूले एक स्वरमा एक ठाउँमा उभिएका थिएन त्यसकारण आजको दिन चाहिँ हिस्टोरिक डे हो नेपालको इतिहासमा र यसको श्रेय म केपी ओलीलाई मात्र होइन यसको श्रेय नेपालका सम्पूर्ण राजनीतिक दलहरूलाई छ र त्योभन्दा पनि बढी नेपालका नागरिकहरूलाई छ जो नेपालका नागरिकहरूले त्यो मान्नेवाला थिएनन् यदि चाहिँ के छ भने संसदमा कुनै पनि एउटा राजनीतिक दलले यदि राष्ट्रिय भावना यो राष्ट्रिय एजेन्डाबाट च्युत भएको भए र त्यसमा यदि धोखाधडी भएको भए नेपाली जनताले त्यसको हिसाब किताब गर्ने तर सरिता गिरीले त खारेजीको संशोधनको छुट्टै संशोधन हाल्नु भयो नि त सरिता गिरीले लाई त सबैले कन्डेम गरिसके हैन र त्यसपछि के छ भने उहाँको पार्टीले नै अब त्यो कुराले डिसओन गरिसक्यो त्यसपछि सभामुखले पनि त्यो प्रस्तावै रिजेक्ट गरिसके त्यसकारण अब सरिता गिरी केही म्याटर गर्दैन यो होल प्रोसेसमा तर उहाँलाई सांसद मानेर राख्ने किन उहाँको राजीनामाको कुरो उठ्यो उहाँलाई चाहिँ अंगीकृत नागरिकता उहाँको खारेज गर्नुपर्ने कुरा उठ्यो नेपालको संसदमा बसेर भारतको गुणगान गाउनु भयो उहाँले त्यो त उचित थिएन नि त त्यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ उहाँको संसद खारेज हुन सक्दैन सांसद पद गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा कुनै पनि नेपाली नागरिकले पनि गर्न मिल्दैन त्यसमा पनि सांसद जस्तो व्यक्तिले नेपालको सार्वभौम सत्ताको खिलाफ नेपालको राष्ट्रहितको खिलाफमा बोल्नु त्यो गम्भीर रूपमा आपत्तिजनक छ र यसका लागि सरिता गिरीले यसको प्राइस चाहिँ पे गर्नुपर्छ र उनको अब अहिले राजनीतिक दलले पनि उनलाई चाहिँ निर्देशन दिएको थियो र उनलाई चाहिँ के छ भने पार्टीबाट एक्सपेल पनि गर्न सक्छ पार्टीबाट एक्सपेल गर्दाखेरि उनको संसदको सदस्यता पनि जान्छ त्यसकारण के हो भने यो राष्ट्रिय विरोधी अभिव्यक्ति नेपाललाई एउटा अहित हुने कुरा चाहिँ कुनै पनि सांसद त के कुनै एउटा सामान्य नागरिकले पनि त्यो कुरा गर्नु हुँदैन त्यो गम्भीर रूपमा आपत्तिजनक छ तर त्यो एउटा अपवाद हो तर एउटा कुरा के देखियो भने नेपालको हाउसमा ऐतिहासिक एउटा अभूतपूर्व एकता देखियो सबै राजनीतिक दलहरू एक ठाउँमा उभिए आज सम्पूर्ण राष्ट्र नै यो मुद्दामा एक ठाउँमा उभिएको छ कसैको असहमति छैन र वास्तवमा यदि यो नेपाली जनताको एउटा फुल म्यान्डेट छ कि यो भूभागमा नेपालको सार्वभौम सत्तालाई स्थापित गर त्यसलाई रिगेन गर र त्यसलाई चाहिँ के छ भने फिर्ता लिन सक्नु पर्यो नेपालको त्यसमा चाहिँ सार्वभौम सत्ता कायम गर्न सक्नु पर्यो यो राज्यलाई यत्रो ठुलो म्यान्डेट छ र यत्रो ठुलो म्यान्डेटले यो चाहिँ राज्यलाई एउटा शक्ति दिएको छ नेपाल यो वार्ताको लागि पनि यसले एउटा धेरै ठुलो स्ट्रेन्थ दिएको छ कुराकानीको लागि सबै एक ठाउँमा आउनु सकारात्मक छ अब मैले यहाँ जोड्न खोजेको कुरो यो नक्साको भइहाल्यो जस्तो तपाईले सूचना माग्नु भएको छ नि त्यही कुरासँग सम्बन्धित युवाहरू अहिले आन्दोलित छन् तपाईको इस्यु भनौँ न त त्यो इस्यु लिएर आन्दोलित छन् तर यो कोरोनाको महामारीको बेला सोशल डिस्टेन्स कायम गर्नुपर्ने बेला सरकारले भोलि सहज अवस्थामा आए त पक्कै पनि हिसाब किताब त दिन पर्ला एउटा कठघरामा त उभिनु पर्ला सब एक ठाउँमा आउनुपर्ने यो आन्दोलनलाई कसरी यसमा एउटा कुरा के हो भने अब अहिले नागरिकहरूमा धेरै ठुलो आक्रोश छ
सरकारले जुन यत्रो भ्रष्टाचार गर्यो, व्यथिति गर्यो, मिसम्यानेजमेन्ट गर्यो, अनाहकमा आज यत्रो नेपालीहरूको जीवन चाहिँ जोखिममा परेको छ, कम्युनिटी ट्रान्समिसन हुँदैछ, त्यसमा पनि सरकारको चाहिँ एउटा जवाबदेहिता कहीँ पनि देखिँदैन। त्यसकारण आज युवाहरू आक्रोशित भएर सडकमा आएको कुरालाई हामीले नाजायज भन्न हुँदैन। त्यो चाहिँ एउटा अधिकारको कुरा हो, संविधानले दिएको अधिकारको कुरा पनि हो। सरकारको आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, जुलुस निकाल्न पाइन्छ। र तर यो महामारीमा झन् रोग फैलिने खतरा पनि त भयो नि। जस्तो मैले अहिलेसम्म सामान्यतया जुन फोटोग्राफ्सहरू हेरेको छु त्यो आन्दोलनको, त्यसमा के देखिन्छ भने एकदमै डिस्टेन्स राखेर बसेको देखिन्छ। त्यो चाहिँ तर कतिखेर कहीँ त्यो तोडिएको किन छ भने जब सरकारले चाहिँ दमन गर्दाखेरि, फोर्स युज गर्दाखेरि, यदि सरकारले कुनै फोर्स युज गर्न नदिने हो भने वास्तवमा के हो भने युवाहरू अनुशासित रूपमा देखियो। उनीहरूको जुन फोटोग्राफ्सहरू आन्दोलनको मैले देखेँ, भिडियो क्लिप्सहरू हेर्दाखेरि डिस्टेन्स राखेर उभिएको छ, डिस्टेन्स राखेर बसेको छ। तर त्यो आन्दोलन भोलि दायराभन्दा बाहिर जाला, भोलि चाहिँ सरकारको पहुँचभन्दा बाहिर जाला, त्यहाँ कुनै नेतृत्व पनि छैन, कुनै पार्टीको लिडरसिप पनि छैन, कुनै पार्टीको झन्डा पनि छैन। त्यो कसले जिम्मा लिने? भोलि त्यहाँबाट कुनै मानवीय क्षति होला, युवाहरू हुन्, तातो रगत छ, भोलि केही न केही क्षति भयो र त्यहाँ द्वन्द्व भिडन्त भयो भने जिम्मा कसले लिने? अब यसमा के हो भने अब आन्दोलन गर्न पाउने जुन अधिकार त्यो हरेक नागरिकको अधिकार। तर नेतृत्व को हो थाहा छैन। नेतृत्व त अब युवाहरू होलान्, त्यहाँ युथहरू छन्, उनीहरूको पनि एउटा कमिटी होला, केही होला। तर एउटा कुरा के हो भने उनीहरू एउटा अनुशासित रूपमै अगाडि आएको छन्। उनीहरूले जुन उठाएको जुन एजेन्डा हो त्यो भ्यालिड छ, त्यो चाहिँ तार्किक छ, त्यो चाहिँ अहिले राष्ट्रको आवश्यकता हो। र सरकारको विरुद्ध आन्दोलन गर्नु यो राजनीतिक दलको मात्रै एकाधिकारको कुरो होइन। कुनै पनि नेपाली नागरिकले आन्दोलन गर्न सक्छ। भनेपछि आन्दोलन उचित छ, यो उचित छ र उनीहरूले उठाएको चाहिँ माग जेन्युइन छ र अब सरकारले यसलाई चाहिँ के छ भने सम्बोधन गर्नुपर्छ। किनभने उनीहरूले तर विदेशीको घुसपैठ भयो, आज मात्रै 5 जना विदेशी पक्राउ परे भनेर सञ्चार माध्यममा आइसक्यो। त्यसरी विदेशीहरू घुसपैठ हुन थाले के छ भने जहिले पनि आन्दोलन विरोधीहरू, यथास्थितिवादीहरू, भ्रष्टहरूको एउटा चार्ज के हुन्छ भने हरेक आन्दोलनमा, किनभने हामी पनि विद्यार्थी आन्दोलन गर्थ्यौँ, विद्यार्थी नेतै थियौँ, त्यो बेला सबैले त राष्ट्रिय तत्त्व हुन्, यी चाहिँ के छ भने उचालिएका हुन् भनेर भन्थे। त्यस कारण के छ भने यो आन्दोलनलाई डिनाउन्स गर्नु हुँदैन। त्यसको जुन म्यासेज हो त्यो म्यासेजलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो एउटा नागरिकहरूको एउटा लेजिटिमेट एउटा आक्रोश हो। एउटा सरकारको यत्रो हेर्नुहोस् के हुन्छ भने अस्ति एउटा अमेरिकामा उसले भाषण गर्दै थियो, एउटा यङ विद्यार्थीले त्यहाँ पनि एउटा यो रेसियल जस्टिसको लागि इन्जस्टिसको विरुद्धमा आन्दोलन हुँदैछ। उसले भन्यो कि यत्रो इन्जस्टिसमा पनि चुप लागेर बस्ने अधिकार कसैलाई पनि छैन भनेर एउटा यङ विद्यार्थीले भाषण गरेको मलाई बडा घत लाग्यो। वास्तवमा यत्रो व्यथिति छ, यत्रो भ्रष्टाचार छ, सरकार यति अराजक छ, यति गैर जिम्मेवार छ, नागरिकको कुनै पनि समस्या सम्बोधन गरेको छैन, राज्यको कहीँ उपस्थिति छैन। अब यस्तो बेलामा चाहिँ त्यसलाई हामीले जय जयकार गरेर बस्नुपर्छ, त्यसको समर्थन गर्नुपर्छ, त्यसको विरोधमा बोल्नु हुँदैन। र राजनीतिक दलहरू पनि सबै यो मिलीभगत छ, उनीहरूमा त्यो नैतिक साहस नै छैन। तर मान्छेले के भन्न थाल्यो भने नि यो सरकारले त वास्तवमा नैतिक एउटा आधारै गुमाइसकेको छ। तर नि त्रिपाठीजी, यो आन्दोलनमा देखिएका प्ले कार्ड हेर्नु, देखिएका अनुहारहरू हेर्नु, न तिनीहरूले केही राजनीतिक थाहा छ, तिनीहरू कहीँबाट हावा भरेर कसैले कानमा चिनी राखिदिएर आन्दोलित भए भनेर सरकारले आरोप लगाइरहेछ, सरकारका मान्छेहरूले आरोप लगाइरहेछ। काहीँ न काहीँबाट यिनीहरू सञ्चालित छन्। मलाई के लाग्छ त्यो केही सञ्चालित छैनन्, ती सबै चाहिँ यङहरू हुन्, यङस्टर्सहरू हुन्। यिनीहरूलाई कसैले सञ्चालित गरेर सञ्चालित हुन्छ जस्तो पनि मलाई लाग्दैन। सञ्चालित गर्न सम्भव पनि छैन। आज हजारौँको सङ्ख्यामा, त्यो पनि देशभरि स्वतःस्फूर्त सरकार विरुद्ध आन्दोलन देशभरि निस्किएका छन् र उनीहरूको चाहिँ जुन डिमान्ड छ वास्तवमा के छ त्यो व्यथितिको विरुद्धमा वाक्क भएर आक्रोशित भएर निस्केको हो। यसले भोलि सरकार परिवर्तन गर्ने त सम्भावना रहन्छ कि रहँदैन, व्यवस्था परिवर्तन गर्ने कुनै सम्भावना देख्दैन? अहिले त्यो यस्तो छ, त्यो रूपमा अहिले त्यो जाँदैन। कहाँबाट टुङ्गिन्छ त यो? होइन, त्यो के हुन्छ भने उनीहरूले जुन उठाएका जुन मागहरू छन् त्यसलाई यदि सरकारले सम्बोधन गर्नुपर्छ। जस्तो PCR टेस्ट गर्नु पर्यो, भ्रष्टाचार घटाउनु पर्यो, 10 अरबको चाहिँ हिसाब किताब कम्प्लिट दिनु पर्यो। त्यो भएपछि यो भएपछि यो चाहिँ हुन्छ। अब ठिक छ। त्यसकारण के भने अब आन्दोलनलाई डिनाउन्स गर्ने होइन, आन्दोलनलाई गाली गर्ने होइन। आन्दोलन चाहिँ के छ भने एउटा धेरै ठुलो प्रक्रियाबाट चाहिँ त्यो जन्मिन्छ र उहाँहरू आफै हिजो चाहिँ के छ भने आन्दोलनकर्ता हुनुहुन्थ्यो र उहाँहरूमा चाहिँ के छ भने अलिकति पनि नैतिकता त हुनु पर्यो नि। हिजो युथ हुँदाखेरि
उनीहरूले पनि त आन्दोलन गरेकै हो। अब आज चाहिँ आन्दोलनकारीहरू सबै भाडाका मान्छे हुन्, यी चाहिँ किनिएका मान्छे हुन्, कसले सञ्चालित गर्न सक्छ? यत्रो तर काङ्ग्रेसका नेताहरूले समर्थन गर्न थाले नि आफूहरू नगई। गगन थापाको समर्थन छ भन्छन्, शेखर कोइरालाले त प्रष्ट बोलेरै समर्थन गर्नुभयो। मलाई लाग्छ हरेक थिङ्किङ व्यक्तिले, हरेक मोरल व्यक्तिले, हरेक चाहिँ व्यक्तिले यस्तोमा आन्दोलनको समर्थन गर्नुपर्छ। यो आन्दोलनलाई विरोध गर्ने होइन, आन्दोलनले दिन खोजेको सन्देशलाई ग्रहण गर्ने हो। सरकारले पनि यो आन्दोलनलाई खारिज गर्ने होइन, आन्दोलन यो चाहिँ त्यसलाई हिंसा प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ के छ भने गिरफ्तार गर्ने होइन। मैले सुने कि मान्छेहरूलाई अहिले यङ विद्यार्थीहरूलाई गिरफ्तार गर्दैछ, त्यो दमन समाधान होइन, सरकार सचिनु पर्यो। र सरकार सचिएपछि चाहिँ के छ भने सरकारले एउटा त्यसमा उठाइएका जुन मुद्दाहरू छन् त्यसलाई सम्बोधन गरेपछि यो रोकिन्छ। र अदरवाइज चाहिँ के छ भने त्यसलाई डिनाउन्स गर्ने, त्यसलाई गाली गलौज गर्ने, त्यसलाई त्यो चाहिँ अनैतिक कार्य हो। अब म अन्तिममा छु। हजुर, तपाईँ केही दिन अगाडि रुकुममा एउटा घटना पनि घट्यो। रुकुम र जाजरकोटको बिचमा द्वन्द्व भयो, 6 जना अनाहकमा युवाहरूले ज्यान गुमाए। त्यो एउटा जातीय द्वन्द्व थियो, गैर दलित र दलितको बिचमा भएको घटनाको एउटा प्रेमको कारण त्यो 6 जनाले क्षति पुर्याउन पुगे। म अन्तिममा संक्षेपमा उत्तर चाहन्छु, त्यो मुद्दा कहाँ पुग्यो, के हुँदैछ, त्यो कसरी अगाडि बढिरहेछ? अब त्यो मुद्दामा चाहिँ के छ भने एउटा यो गम्भीर घटना हो। अहिले हामी यत्रो लोकतन्त्र आयो भनिन्छ, यत्रो संविधानमा चाहिँ भेदभावलाई निर्मूलन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ, दलित हकको बारेमा संविधानमा व्यवस्था गरिएको छ, तर ग्राउन्डमा केही पनि परिवर्तन भएको देखिएन। र यी राजनीतिक दलहरू जो हिजो ठुलो चाहिँ सामाजिक लोकतन्त्रको कुरा गर्थे, सामाजिक रूपान्तरणको कुरा गर्थे, आज जहाँ चाहिँ आन्दोलन उठेको थियो र त्यो आन्दोलनमै जनयुद्धको सङ्केत गर्न त्यही त जुन त्यसमा सशस्त्र द्वन्द्वमा संलग्न भएका व्यक्ति, त्यो पार्टीकै व्यक्तिहरू यसमा संलग्न भएको देखियो, त्यो एउटा दुर्भाग्यजनक छ। र वास्तवमा के छ भने पहिलो एउटा बुझ्नु जरुरी के छ भने कुनै पनि विभेद त्यो स्वीकारयोग्य हुन सक्दैन। र एउटा धेरै ठुलो नेपालको जनसङ्ख्या त्यो वञ्चितीकरणको शिकार भएको छ, त्यो मार्जिनलाइज गरिएको छ, त्यसमाथि सिस्टमेटिक ढङ्गले भेदभाव गरिएको छ, त्यसलाई डिसइम्पावर गरिएको छ। त्यसकारण यो त्यसको एउटा चाहिँ क्रूर अभिव्यक्ति हो, त्यो एउटा क्रूप अभिव्यक्ति हो रुकुमको घटना। र वास्तवमा यो राष्ट्रको लागि एउटा लज्जाको विषय हो, एउटा म्याटर अफ सेम, एउटा सभ्य समाजको लागि त्यो एउटा लज्जाको विषय हो कि एउटा प्रेम सम्बन्ध चाहिँ के छ भने आज हत्यामा एउटा सामूहिक नरसंहारमा टुङ्गिएको छ। र त्यसमा जनप्रतिनिधिहरू समेतको संलग्नता हुनु यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। र त्यसमा पनि यो सत्ताधारीहरूले त्यसलाई एउटा लुकाउन खोज्नु, त्यसलाई चाहिँ ढाकछोप गर्न खोज्नु, त्यो घटनालाई चाहिँ ट्विस्ट गर्न खोज्नु, त्यो पनि निन्दनीय छ। त्यसकारण अब त्यसको अहिले चाहिँ मुद्दाको चाहिँ अनुसन्धानको प्रक्रिया जारी छ। मैले आफैले पनि प्रतिबद्धता जनाएको छु कि मुद्दाको सुनवाई हुँदाखेरि, बहस हुँदाखेरि म आफै पनि पीडितको पक्षमा त्यहाँ उभिने मैले चाहिँ वचनबद्धता मैले गरेको छु। र वास्तवमा के छ भने न्याय हुनुपर्छ। एउटा चाहिँ समुदाय जसलाई चाहिँ थिचोमिचोमा राखिएको छ, भेदभावको शिकार बनाइएको छ, जस्टिस मस्ट बी डन र त्यसका पीडितले न्याय पाउनुपर्छ र पीडकहरू चाहिँ अनिवार्य रूपमा दण्डित हुनुपर्छ भन्ने तपाईँको मेरो लाइन छ। हस् दिनेशजी, यो प्रतिकूल समयमा समय दिनुभयो, आफ्ना मूल्यवान भनाइ राखिदिनु भयो, जनतालाई जागृत बनाइदिनु भयो, यसलाई तपाईँलाई हार्दिक धन्यवाद।